त्यो अहिलेको नेतृत्वको कारणले गर्दा यस्तो भएको कदाचित होइन। फोहोर उठ्न थाल्यो भन्ने एउटा सुखद समाचार हामीले पायौँ पनि। बन्सरी डाँडा र सिस्टोलमा हामीले गरेका प्रतिज्ञाहरू बाचाहरू पुरा गर्नको लागि अरबौँ रुपियाँ चाहिन्छ। बन्सरी डाँडामा वर्षौँदेखि बनाउँछु भनेको बाटो आखिर समस्या जहाँ पनि त्यही हुने त हो नि। सम्माननीय सभा महोदय, काठमाडौँ र वरपरको सडक फोहोरले पुरिन लागेको छ। यसको व्यवस्थापनको मूल जिम्मेवारी कानुन त सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाको। यो दुवै ठाउँमा अहिले नयाँ नेतृत्व आएको छ। त्यो अहिलेको नेतृत्वको कारणले गर्दा यस्तो भएको कदाचित होइन। योभन्दा अगाडि यी ठाउँहरूको नेतृत्व गर्नेले उपयुक्त समय उपयुक्त कामहरू नगरिदिएको हुनाले गर्दा अहिले समस्याको चाङ लागेको छ। अहिले सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका दुवैको नेतृत्वले प्रशंसायोग्य काम गरिराख्नु भएको छ, पहलकदमी लिइराख्नु भएको छ। यसकै परिणाम हिजो मात्रै एउटा समझदारी भएको छ र फोहोर उठ्न थाल्यो भन्ने एउटा सुखद समाचार हामीले पायौँ पनि। तर आज बिहानबाट फेरि फोहोर उठ्ने कुरा लाने कुरा बन्द भएको छ, केही बेर अगाडि बल पुर्याएको पनि भएको छ। म सम्माननीय सभा महोदय मार्फत माननीय सहरी विकास मन्त्रीलाई यहाँ आएर सदनलाई जानकारी गराउनको लागि आग्रह गर्न चाहन्छु। के गर्यो भनेर सवाल जवाफ गर्नको लागि होइन, समस्या कहाँनिर पर्यो त्यो गाँठो फुकाउने कुरामा हामी मद्दत गर्न चाहन्छौँ। मद्दत कहाँनिर गर्न सकिन्छ भन्ने थाहा पाउनलाई यो सदनको सदस्यको रूपमा, काठमाडौँको सांसदको रूपमा यो मद्दत गर्ने हाम्रो कर्तव्य पनि हो। यी भौतिक विकास मन्त्रालयको बजेटमा काठमाडौँमा यो पटक केही फ्लाइओभर बनाउने भनिएको छ, केही अन्डरपास बनाउने भनिएको छ। फोहोरको यो समस्या हल गर्नका निम्ति सहरी विकास मन्त्रालयको पैसाले पुग्दैन। बन्सरी डाँडा र सिस्टोलमा हामीले गरेका प्रतिज्ञाहरू बाचाहरू पुरा गर्नको लागि अरबौँ रुपियाँ चाहिन्छ। यो वर्ष काठमाडौँमा अहिले यो पटक फ्लाइओभर नबनाए पनि हुन्छ, अन्डरपास नबनाए पनि हुन्छ। हामी काठमाडौँको सांसद मात्र होइन, बाहिरको सांसद बस्ने पनि काठमाडौँ हामीले निकालेको फोहोर, बाहिरको पाँचवटा योजना काटे पनि हुन्छ। तर बन्सरी डाँडा र सिस्टोलमा लामो समयदेखि हामीले प्रतिज्ञा गर्नको लागि जुन प्रतिज्ञा गरेका छौँ त्यो पुरा गर्नको लागि यो वर्षको बजेटबाट के अरब पैसा छुट्याउने हो भने फोहोरको दीर्घकालीन हल निस्कन्छ। त्यसैले म सरकारको पनि ध्यानकर्षण गराउँछु, मान्य मन्त्रीजीलाई यसको लागि पहल कदम लिन पनि आग्रह गर्छु र सदनमा आएर छलफल गर्नको लागि पनि आग्रह गर्न चाहन्छु। सुशील कोइराला, स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा काठमाडौँ उपत्यका सडक विस्तार भन्ने आयोजना थियो। सांसद थिएँ म, आफ्नो निर्वाचन क्षेत्रमा केही गाविसहरू थिए त्यो बेलामा, महाङ्काल, चपली, कपन, यो गाविसहरूमा सडक विस्तारका निम्ति योजना बोकेर मन्त्रालय धाएँ, प्रधानमन्त्री कहाँ गएँ। करिब करिब 20 योजनाहरू पर्यो सडक विस्तार, करिब 4 अरब रुपियाँ पैसा विनियोजित पनि भयो। जताततै सडक विस्तार भइसके पछाडि नागरिकहरूले, मेरो क्षेत्रको मतदाताहरूले धेरै खुसियाली पनि प्रकट गर्नुभयो, मलाई धेरै ठुलो स्वागत पनि गर्नुभयो, धन्यवाद पनि। 2 वर्षमा काम सक्नुपर्ने थियो, ठेकाको कबोल त एकदम कम पैसामा भयो। 2 वर्षमा त 25%, 10%, 20% काम पनि भयो। त्यही धन्यवाद दिने जनताले 2 वर्षपछि लखट्ने अवस्था आयो। जता हेर्यो सडक अस्तव्यस्त, यता पनि अस्तव्यस्त, उता पनि अस्तव्यस्त, नागरिकहरूको आक्रोश पनि स्वाभाविक थियो। निर्वाचन सकियो, फेरि निर्वाचित भएर आएँ, आफ्नो काम निरन्तर रूपमा गरिरहेको थिएँ। 2 वर्ष पछाडि फेरि सडक कार्यालय गएँ, म्याथ थपियो, म्याथ थप्ने बेलामा कम्तीमा नयाँ प्रतिबद्धताभित्र पुर्याउने ग्यारेन्टी गरोस् भनेर भनियो, भएन। त्यसपछि ठेकदारका पनि गयो, निर्माण व्यवसायका पनि गयो। म ललितपुर गएको सम्झन्छु, मैले जाने निर्माण व्यवसायको घरमा चाबेलमा 8 घन्टा कुरेर कतिखेर आउनुहुन्छ भनेर कुरेर गएर उहाँको घरभित्र गएर हात जोडेको सम्झन्छु। केही जेन्युन कुराहरू गर्नुभयो, केही निर्माण व्यवसायहरूले मैले काम कबुल गर्दै यति कममा कबुल गरेको छु कि त्यो बेलामा मैले ब्याङ्कको ब्याज तिर्नु अप्ठ्यारो छ, त्यही भएर लिएको, म काम गर्न सक्दिनँ, यो त लम्बिएर जान्छ भनेर भनेको पनि म सम्झन्छु। यति भइसके पछाडि फेरि हामी जम्मा भयौँ, भेला भयौँ जनप्रतिनिधिहरू, निवेदन बोकेर, यस्तो निवेदन त चाङका चाङ बोकेर गयौँ हामी, मान्य मन्त्रीजीका गयौँ, सडक विभाग गयौँ, सबतिर गयौँ। केही नलागेपछि हामी धरना पनि बस्यौँ 2076 साल भाद्र 13 गते, सडक विभागमा गएर सांसद, अरू प्रदेशका साथीहरू, जनप्रतिनिधिहरू सबैजना। तै पनि भएन, फेरि म्याथ थप्यो, कोभिड आयो, फेरि म्याथ थप्यो। अहिले 8 वर्षपछि केही योजनाहरू पुरा भएको छ, अझै के योजना पुरा गर्न बाँकी छ। आफ्नो निर्वाचन क्षेत्र जाँदै गर्दा म 72 सालमा पारेको बजेट त्यतिखेर प्राप्त गरेको खुसियालीमा सम्झन्छु। यो वर्ष पनि परेको छ, मेरो निर्वाचन क्षेत्रमा अहिले एउटा खहरे छ, त्यो खहरेलाई त्यहाँभित्र ठुलो काम गर्नको लागि गएको वर्ष पनि पऱ्यो, यो वर्ष पनि परेको छ। अब खुसी हुने कि खुसी नहुने भन्ने भएको छ, किन कम्तीमा 8 वर्ष 9 वर्ष लाग्छ भन्ने कुराको म अनुमान लगाउन सक्छु पुरानो कामहरूको आधारमा। यो अवस्था मेरो निर्वाचन क्षेत्रको मात्र होइन, यो जताततैको अवस्था छ। हामी यो अनुभव गरेपछि यसको आधारमा हामीले कयौँ पटक हाम्रो सार्वजनिक खरिद ऐनमा समस्या छ भने नियमावलीमा संशोधन गऱ्यौँ। हामी प्रत्येक पटक एउटा संशोधन गर्छौँ, के सुधार होला कि भन्ने अपेक्षा गर्छौँ, हुँदैन, अब त हुन्छ कि भन्छौँ, हुँदैन। त्यसैले म मान्य मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, कति रकम विनियोजन भयो भन्ने मात्र होइन, हामीले अघि जुन पुँजीगत खर्चको कुरा आयो, पुँजीगत खर्चको समग्र अर्थ मन्त्रालयको कुरा मात्र भयो,
हामीले जुन सबभन्दा बढी भाग लिने सडक मन्त्रालय जुन छ, भौतिक मन्त्रालय जुन छ, त्यसको डिजाइन गर्ने बेलादेखि लिएर, योजना छनौट गर्ने बेला, प्रोजेक्ट छान्ने बेलादेखि लिएर, हामीले जसरी त्यसलाई त्यो स्ट्रक्चर सबै कुराहरूमा हाम्रो जुन समस्याहरू छन् सबै समस्या गएर अन्तिममा गएर त्यसको मूल्य कसले चुकाउनुपर्छ, नागरिकले चुकाउनुपर्छ। यसका बारेमा यो तदर्थवादी निर्णयहरू नगरौँ, एकैपटक यसको हामीले धेरै अनुभव गरिसक्यौँ, यसलाई हामीले समीक्षा पनि गरिसक्यौँ, यसको आधारमा ठोस सुधारहरू गर्नुपर्नेछ। एकैपटक धेरै आयोजनाहरू बनाउँछु भन्दै गर्दा हाम्रो आयोजनाहरू बन्न नसकिरहेको अवस्था छ, यतातिर ध्यान दिउँ। यही विषयलाई लिएर बाहिरका ठुला सहरहरूमा के हुन्छ होला भनेर हाम्रो टिमले हामीले सानो अध्ययन पनि गऱ्यौँ। त्यो अध्ययनबाट केही कुराहरू थाहा पायौँ, खास गरिकन केही युरोपियन देशहरूमा, भारतमा पनि यस्तो ठुल्ठुलो सहरमा कसरी हुँदो रहेछ भने हेरेको, ठेक्कामा प्रतिस्पर्धा गर्दै गर्दाखेरि कसले कम मूल्यमा गर्ने भन्ने मात्र होइन, कसले कम समयमा गर्छ भन्नेलाई पनि त्यसलाई पनि भ्यालु दिएर प्रतिस्पर्धा गरिएको हुँदो रहेछ। त्यसले म कम गर्छु भने एउटाले, अर्कोले म अलिकति बढी पैसामा गर्छु तर कम समयमा गर्छु भन्यो भने त्यो बढी गर्छु तर कम समयमा गर्छु भन्नेले पाउँदो रहेछ भ्यालु अफ टाइम, भ्यालु अफ मनी मात्र होइन। यस्तो रहेछ भनेपछि हामी योजना आयोगमा गएर प्रस्तुति गऱ्यौँ, मन्त्रालयमा गएर प्रस्तुति गऱ्यौँ, पछि एकजना विज्ञले हामीलाई के बताउनु भयो भने हाम्रै सार्वजनिक खरिद ऐनमा भएको दफा 13 उपदफा 2 आधारमा जुन स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट बनाएका छौँ त्यही डकुमेन्टमा टेकेर पनि नेपालमा पनि यस्तो गर्न सकिन्छ। खास गरिकन काठमाडौँबाट सुरु गरौँ मान्य मन्त्रीजी, म आग्रह गर्न चाहन्छु, जहाँ यत्रो घना बस्ती छ, यहाँ कुनै पनि सडकको अब ठेक्का लगाउँदै गर्दा कसले कम अङ्क कबोल गर्छ भन्ने मात्र होइन, कसले कम समयभित्र बनाउँछ भन्ने कबोल गर्छ, त्यसको आधारमा पनि मूल्याङ्कनको अङ्क प्राप्त गर्ने गरिकन ठेक्का लगाउने एउटा नयाँ परिपाटी सुरु गरौँ। यसो गऱ्यो भने के हुन्छ, कम क्षमता भएकोले हाल्दै हाल्दैन, किनकि बनाएन भने यति ठुलो हर्जना तिर्नुपर्छ, दिनको तिर्नुपर्छ, घन्टाको तिर्नुपर्छ, उसले आँटै गर्दैन, र त्यसको हर्जनाको एउटा भागीदार अड्डा पनि हुन्छ, त्यसले अड्डाको मानिसले पनि जुन पायो त्यो डिजाइनमा ठेक्का लगाउँदै लगाउँदैन, अड्डाको मान्छेले पनि तिर्नुपर्ने र व्यवसायले पनि तिर्नुपर्ने भएको हुनाले गर्दा क्षमता भएकोले हाल्छ, अलिकति बढी पैसा लाग्ला, तर हिसाब गर्ने हो भने हामीले जुन 2 वर्षको आयोजना 10 वर्ष लगाएका छौँ, 2 वर्षको आयोजना 1.5 वर्षमा सकिँदै गर्दा हामीलाई 8 वर्षको 8.5 वर्षको फाइदा हुँदै गर्दा त्यसले जित्छ। यो हामीले गर्न सक्छौँ, समयको फाइदा हुन्छ यो गर्न, जस्तो अहिले हामीले मैले सुरुमा सहरी विकास मन्त्रालय योजना दिएँ, बन्सरी डाँडामा वर्षौँदेखि बनाउँछु भनेको बाटो आखिर समस्या जहाँ पनि त्यही हुने त हो नि, ठेक्का हुन्छ, कम कबोल अङ्क हुन्छ, समयमा बन्दैन, यो कुरा काठमाडौँमा गर्न सकिन्छ, देशभरि गर्न सकिन्छ, कम्तीमा काठमाडौँबाट प्रारम्भ गरौँ, कानुनमा व्यवस्था छ, हाम्रो कानुनमा भएको व्यवस्थालाई टेकेर गरौँ। सामान्य सभाको म सकाइहालेँ, यसमा टेकेर गरौँ म आग्रह गर्न चाहन्छु सामान्य सभाको महोदय मार्फत मान्य मन्त्रीजीलाई, होइन भनेदेखि भने प्रत्येक वर्ष जुन कुरा हामी भोगिरहेका छौँ 2 वर्षमा भन्ने, 8 वर्षमा 10 वर्षमा भन्ने कुराले हामीलाई सधैँ पिरोल छ। म यति कुरा राख्छु, अन्त्यमा फेरि म सकाइहाल्छु, भर्खर अहिले इम्पोस्ट नम्बरको बारेमा चर्चा भएको छ, म नेपाल सरकारको पक्कै पनि ध्यान आकृष्ट भएको छ, यसको बारेमा पुनरावलोकन हुन्छ भन्ने विश्वास व्यक्त गर्छु। र मान्य मन्त्रीजीलाई विनम्रतापूर्वक मेरो अन्यथा के भन्न खोजेको होइन, काठमाडौँमा अहिले कार्यालयहरूमा जे खालको अवस्था छ यातायातको कार्यालयमा, एकपटक मान्य मन्त्रीजीले मन्त्री नभइकन साधारण नागरिक भएर आफ्नो गाडी लिएर इम्पोस्ट नम्बरको प्लेट बदल्नको लागि त्यो लाइनमा गएर एकपटक बसेर हेर्नुभयो भने नागरिकले कति शास्ति पाइरहेको छ भन्ने कुराको अनुभूति सरकारलाई हुन्छ। यति धेरै नागरिकलाई दुःख दिन मिल्दैन, पाइँदैन, यातायात कार्यालयले सक्दैन, असार महिनाभित्र असम्भव छ। त्यसैले थुप्रै विषयहरू छन्, ती विषयहरूमा त कुरा गर्नै पर्नेछ, यसको ठेक्का, यसको सम्झौता, तमाम प्रश्नहरू छन्, यी प्रश्नहरूको उत्तर दिनै पर्छ। कम्तीमा अहिले पनि जुन अव्यवहारिक नागरिकलाई दुःख दिने काम भइरहेको छ, अव्यवहारिक निर्णय गरेर यो निर्णयलाई तत्काल फिर्ता लिनको लागि एकपटक फेरि म माग गर्न चाहन्छु, धन्यवाद।